त्यसै सिलसिलामा 2029 साल फागुन 29 गते फागुन 29 साल फागुन 21 गतेको यो घटना थियो। त्यसभन्दा केही महिना अगाडि केही साथीहरूलाई गिरफ्तार गर्ने क्रममा एकजना साथी मारिनु भएको थियो, चन्द्रडाँगी। शहीद विधिवत राज्यले शहीद घोषणा गर्ने कुरामा उहाँको नाम छुटेको थियो र केही दिन अगाडि मात्रै नेपाल सरकारले उहाँलाई विधिवत शहीद घोषणा गरेको छ। त्यसैगरी यस घटनाको केही समयपछि अर्थात् 21 फागुन 2029 को केही पछि रामप्रसाद प्रधानले बुधबार गर्ने ठाउँमा घेरेर घोची घोचिकन हत्या गरे। बाँसका भालाहरू बनाएर घोची घोचिकन हत्या गरेको थियो। उहाँलाई पनि राज्यले शहीदको सम्मान दिएको छ। केही दिन अगाडि म यो पनि जानकारी गराउन चाहन्छु। उहाँहरू लगायत सम्पूर्ण यहाँ कन्या व्यक्तिहरू उहाँलाई बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। र उहाँले जुन साहसिक कदम चाल्नु भएको छ फेरि एकपल्ट र एउटा ठुलो ऐतिहासिक योगदान गर्नुभएको छ, यसका निम्ति म उहाँलाई राज्यको तर्फबाट र पार्टीको तर्फबाट पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। नेपाली जनताले, नेपाली समाजले, नेपाल राष्ट्रले सम्पूर्ण शान्ति खोजेको छ। नेपाली जनतालाई चाहिएका कुराहरूमध्ये राष्ट्रियताको रक्षा, स्वाधीनताको रक्षा र सही प्रयोग, राष्ट्रिय अखण्डताको रक्षा, राष्ट्रिय हितहरूको रक्षा, लोकतन्त्रको प्राप्ति, रक्षा र त्यसको सुदृढीकरण एवं प्रयोग, सामाजिक न्याय र समानता, अधिकारसम्म पुग्ने अवसरहरूको प्राप्ति, नेपाली जनताले चाहेको त्यत्तिकै महत्त्वपूर्ण कुरा शान्ति, अर्थात् निर्भय वातावरणमा शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने, सबैको अधिकार, सबैको योगदानको रक्षाको अधिकार, त्यो कुरा प्राप्त गर्ने चाहना या शान्तिपूर्ण समाजको चाहना नेपाली जनताको छ। सुशासन होस् देशमा, भ्रष्टाचारको अन्त्य होस्, विकासका प्रयासहरू योजनाबद्ध ढङ्गले गतिशील ढङ्गले अगाडि बढ्यो, नेपाली जनताको चाहना र हामी सबैले देखेको सपना, हामी सबैको साझा राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपाल। यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत, सङ्गठित, सुदृढ जनशक्ति गतिशील ढङ्गले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ। यिनै चिजहरू प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो
र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छ। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको निष्कर्षको ठुलो उपलब्धि, आजको कामको ठुलो उपलब्धि त्यही हो। अब नेपालमा द्वन्द्व छैन, हिंसात्मक द्वन्द्व छैन र शान्ति छ। केही दिन अगाडि मात्रै शान्तिको प्यारामिटरमा नेपाल संयुक्त राष्ट्र सङ्घीय मूल्याङ्कनमा नेपाल केही दिन अगाडि मात्रै धेरै विकास गरेर अगाडि बढेको थियो र धेरै देशहरूभन्दा अमेरिका, चीन, पाकिस्तान, भारत, श्रीलङ्का आदि देशहरूभन्दा शान्तिको मापदण्डमा नेपाल धेरै अगाडि बढेको थियो। त्यो तथ्याङ्क आएको थियो। भरे बेलुका संयुक्त राष्ट्र सङ्घले मूल्याङ्कन गर्ने हो भने कसरी गर्दा हुन्छ? यसअघि नै नेपालको शान्तिको स्थिति, यसको प्यारामिटर धेरै माथि थियो भने अबको प्यारामिटर के हो? अब धेरै माथि पुगेको छ। यसका लागि म विप्लवजीलाई धन्यवाद। उहाँले एउटा कदमबाट नेपाली जनतामा धेरै जित्नु, एउटै कदमबाट, यसै कदमबाट। र यो साहसी कदम हो जोसुकैले एउटा कार्यदिशा, एउटा बाटो समातेर हिँडिरहेको ठाउँमा कार्यकर्तालाई मोड्न सक्दैन। फेल हुन्छ त्यसमा। तर उहाँ त्यसमा सफलतापूर्वक यो फोर्स ल्यान्डिङ होइन, क्रास ल्यान्डिङ पनि होइन, यो सेफ ल्यान्डिङ बहुतै राम्रो ढङ्गले यसलाई अरू सफलतापूर्वक अगाडि बढाउने सम्भावनाहरूको बाटो, सपनाहरूलाई पुरा गर्ने अझ प्रबल सम्भावनाहरूको बाटोमा उहाँले योगदान गर्नुभयो। अघि नै डाक्टर राजन भट्टराईले भनिसक्नु, एक दिन अगाडि हिजो रातारात गरेको मैले पढेको थिएँ। रातारात होइन, यो वर्षौँदेखि हाम्रो वार्ता चलिरहेको थियो। वार्ता गर्दा यति हो, हामीले नगरा बजाएर वार्ता गरेको। वार्ता झैँ गऱ्यो। जस्तो वार्ता भन्ने चिज हुने गर्छ त्यो गम्भीरताका साथ वार्ता गऱ्यौँ। यसको थालनी, यस विश्वासको थालनी कति 8-10 वर्ष भएको छ। विप्लवजी र म भेटेर गम्भीर कुरा गरेका थियौँ। हामीले केही घन्टा नै कुरा गरेका थियौँ, बहुतै गम्भीरताका साथ नेपालको राजनीतिको सम्बन्धमा। र मेरो उहाँप्रतिको विश्वास र उहाँको मप्रतिको विश्वास सायद त्यसै समयदेखि, त्यसै वार्तादेखि एउटा जग मजबुत हुँदै आएको थियो। र त्यो आज आइपुगेर यस ठाउँमा पुगेको छ। वार्ताको व्यवहार बनाउने सोच्नु छोटो छ। तीनटा गदा काफी हो। अष्टादश पुराणेषु व्यासस्य वचनं। 18 पुराणमा व्यास देखियो भने भन्दा दुईटा कुरा भने 18 पुराणको निष्कर्ष दुईटा कुरामा व्यासले भने परोपकार अन्याय पापाय परपीडनम। धेरै वार्ताहरूको निष्कर्ष, धेरै कुराहरूको निष्कर्ष त्यति छोटा तिनवटा बुँदाले भन्छ कुनै समस्या आइपरे छलफल र वार्ताबाटै हामी टुङ्ग्याउनेछौँ। उति गर्दैन एउटा निष्कर्ष।
उहाँहरूले शान्तिपूर्ण बाटोबाट आफ्ना विचारहरू कार्यान्वयन गर्नुहुनेछ। उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी आफ्नै पार्टी छ, त्यसले गतिविधि गर्छ, त्यसले सङ्गठन गर्छ, शान्तिपूर्ण ढङ्गले गर्छ। दोस्रो कुरा, शान्तिपूर्ण ढङ्गले गर्ने भइसकेपछि उहाँका नेता कार्यकर्ताहरू प्रक्रिया पुरा गरेर हामी मिलाएर छोड्ने क्रम अगाडि बढाउँछौँ र छोड्छौँ। मुद्दा मामिलाहरू छन् भने त्यसलाई अन्त्य गरिन्छ। धर्मेन्द्रजी भर्खर छुटेर आउनु, छुट्ने सिलसिला त सुरु भइसक्यो, छुटिसक्नु, सहभागी भइसक्नु हो। अर्थात् यसले अब नेपाललाई एउटा नयाँ दिन मात्रै होइन, नयाँ युगमा प्रवेश गराएका छौँ। हामी हरेक कुरा एउटा युग परिवर्तनकारी ढङ्गले काम गरिरहेका छौँ। युग परिवर्तन। गत वर्ष हामीले पृथकतावादी आन्दोलन यो मान्यताका साथ चलिरहेका सीके राउतजीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ। शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधार, त्यही राष्ट्रिय राजनीतिको मूलधारमा आज मूलतः उहाँहरू आइसक्नुहुन्छ। अब भाषाहरू मिलाउन पनि अलिकति समय लाग्छ। जानेरै पनि मैले अङ्ग्रेजी बोलेँ भने अङ्ग्रेजले बोले जस्तो हुँदैन, नेपालीले बोले जस्तो। अङ्ग्रेजले नेपाली विशेषज्ञता हासिल गरे हुन्छ, तर बोल्ने बेलामा नेपालीले जस्तो बोल्न सक्दैन। मैले एउटा राम्रो नेपाली जानेको अङ्ग्रेजीले गीत गाएको सुने, तिम्रो बाउ मेरो बाउ भाषा मान्नु। राम्रो नेपाली जाने तिम्रो बाउ मेरो बाउ भाषा मान्नु। त्यो नेपाली तिम्रोहरूले समाउनु सक्दैन। मैले अङ्ग्रेजी गीत गाएँ भने पनि त्यस्तै हुन्छ, तिम्रो बाउ मेरो बाउ। त्यसो भएर एक्सप्रेसनका तरिकाहरू, अभिव्यक्तिका तरिकाहरू, प्रयोग गर्ने भाषाहरू, भाषाका शैलीहरू ती एकीकृत हुन केही समय लाग्छ। तपाईँहरूले सेती नदी र त्रिशुली नदी मिसिएको देख्नुभएको छ होला। गाईघाट भन्ने ठाउँमा मन्दिर बनाएर बाटो अलिक तलसम्म सेतीपट्टिको धार सेती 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 जस्तो देखिहाल्छ, त्रिशुलीपट्टिको धार त्रिशुली त्रिशुली देखिहाल्छ। अलिक पर पुगेपछि न सेती न त्रिशुली, सबै यो एउटा सिलसिला हो, एउटा प्रक्रिया हो। हामी एउटै उद्देश्यमा छौँ, समृद्ध नेपाल, सुखी नेपाल। समृद्ध हुनुपर्छ, स्वतन्त्र अस्तित्व सहितको स्वाधीन र स्वाभिमानी नेपाल, शान्तिपूर्ण र समृद्ध नेपाल, एउटा सभ्य र आधुनिक नेपाल जहाँ सबै उपलब्धिहरू, राष्ट्रका उपलब्धिहरू, प्रतिफलहरूमा न्यायोचित हिस्सेदारी पाएका, सामाजिक न्याय र समानताको उपभोग गरिरहेका जनता सुखपूर्ण ढङ्गले बाँचिरहेका जनता भएको नेपाल हाम्रो आकांक्षा त्यही। त्यसलाई हामीले संक्षिप्तमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः, उहिले वेदमा भन्दाखेरि त्यसो भन्थ्यो, सर्वे भवन्तु सुखिनः। आज हामीले समृद्ध नेपाल, सुखी नेपाल बनाएको छौँ। मानव जातिको परम इच्छा के हो भन्दा शान्तिपूर्ण, भयरहित, समृद्ध, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति भएको एउटा समाज, सभ्य समाज, सुरक्षित र अधिकार प्राप्त
सम्मानजनक जीवन जिउन पाउन सक्ने समाज त्यो चाहन्छ मानिसले, यही प्राप्त गर्नुपर्छ। हाम्रा पूर्वजहरूले त्यही भने सपनाहरू बाँकी रहे। आज ती सपनाहरू पुरा गर्ने माध्यम यो बाटो, ती तरिकाहरू विभिन्न अनुभवहरूबाट गुज्रिँदै आएर हामी एउटा ठाउँमा पुगेका छौँ र ती सपनाहरू पुरा गर्ने प्रयासमा जुटेका छौँ। दुनियाँका आन्दोलनका, सामाजिक परिवर्तनका, उतार चढावका इतिहास थुप्रै प्रकारका छन्। राष्ट्रिय मुक्ति आन्दोलनका इतिहास छन्, जनताका मुक्ति आन्दोलनका इतिहास छन्, जनताले हतियार उठाएका दृष्टान्तहरू छन्, शान्तिपूर्ण ढङ्गले गरिएका परिवर्तनका दृष्टान्तहरू छन्, चरम दमन र त्यसबाट सिर्जना भएको बलिदान र यातनाका कुराहरू छन्। तिनका निम्ति तयार भएर देशका निम्ति, मानव जातिका निम्ति, मानव समाजको सुखी समाजको स्थापनाका निम्ति जीवन आहुति दिन तयार हुने बहादुरहरूका बलिदानपूर्ण गाथाहरूका इतिहास छन्। यी सबै इतिहासबाट मानव समाज गुज्रिएको छ। परिवर्तनका प्रयासहरू, विकास निर्माणका प्रयासहरू, समृद्धिका प्रयासहरू, सबै प्रयासहरूको अन्तिम निष्कर्ष सुख प्राप्ति। यी विभिन्न अनुभवहरू छन्। यति बेला हामीले कसैलाई कम देखाउने, कसैलाई गलत देखाउने, कसैलाई सही देखाउने, कसैलाई होचो देखाउने, कसैलाई अग्लो देखाउने समय होइन। हामी एकताबद्ध भएर नेपाललाई एउटा समृद्ध नेपालको रूपमा अगाडि बढाउने समय। त्यसमा हाम्रा पूर्वजदेखिका योगदानहरूलाई कदर गर्ने, अनुभवहरूलाई समेट्दै अगाडि बढ्ने समय। आज जुन घटना घटेको छ, जुन शान्तिको यात्रामा अब नेपाल नयाँ उचाइका साथ एउटा नयाँ युगमा प्रवेश गरेको छ, यसले नेपालको कम्युनिस्ट आन्दोलनमा उतार चढावपूर्ण हाम्रा जुन इतिहासहरू रहे, मैले पनि 50 वर्ष यही आन्दोलन, यस्तै आन्दोलन, उहाँहरू जस्तै जस्तै आन्दोलन गरे। तर मेरो पार्टीले विधिवत रूपमा 40 वर्ष अगाडि एउटा निर्णयबाट यसका लागि यस्तो सल्लाह गर्ने समय थिएन। तर 40 वर्ष अगाडि हामीले शान्तिपूर्ण राजनीतिको बाटो अङ्गीकार गरे। हामीले छोडेको 30 सालको अन्तिमतिरै हो, 30 सालमै हो छोडेको रह्यो। तर त्यसलाई पुरा एडप्ट गरेर त्यसमा एडजस्ट हुन 7 वर्ष अरू लाग्यो। यो रूपान्तरण, त्यसबाट एउटाबाट अर्कोमा जान सजिलो छैन। तर यस परिघटनालाई आजको उपलब्धिले विश्वकै कम्युनिस्ट आन्दोलनलाई कसरी कम्युनिस्ट आन्दोलनले शान्तिपूर्ण ढङ्गले समाज परिवर्तनको अगुवाई गर्न सक्छ, नेतृत्व गर्न सक्छ र सार्थक सफलता प्राप्त गर्न सक्छ। विभिन्न प्रकारका प्रतिक्रियावादी शक्तिहरूका जाल जेल टिक्राम, हमला र दमन सबैलाई पराजित गरेर अगाडि बढ्न सक्छ। कसरी अनेक प्रकारका उतार चढावहरू ती सबैलाई कसरी झेल्न सक्छ र हामी असल मनसायका साथ अगाडि बढ्यौँ भने कसरी नजिकै जान सक्छौँ, यो कुराको एउटा दृष्टान्त बनेको छ। हाम्रो सफलता, हाम्रो तरिका, यी कुराहरू
विश्व कम्युनिस्ट आन्दोलनका लागि जस्ता अब केही मान्छेहरू बर्बादै पार्न खोज्छन् देशलाई, त्यो उनीहरूको कुरा हो। बर्बादै पार्न खोज्छन्। संसदीय दलको बैठक गर्दैछन् भन्ने सुनेको थिएँ। कुन दलको हो थाहा छैन, दलको नेता म यहाँ छु। उहाँहरू लाग्नु मलाई उहाँहरूले हेरेर त अचम्म पनि लाग्छ पनि लाग्दैन त्यस्तै हो। त्यस कारण अचम्म पनि लाग्दैन। अचम्म के लाग्छ भने यति साह्रो यति नम्रता पनि यो हद, आफ्नो 2/3 छोडेर छोड्ने, भाँडेर छोड्ने, भत्काएर छोड्ने, आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने, किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनु, अन्त प्रधानमन्त्री खाइदिनुहोस् भन्ने काम। लिइदिनुहोस् न प्रधानमन्त्री, हामी बनाउँछौँ नि तपाईँलाई, लिइदिनुहोस् न प्रधानमन्त्री। आफ्नो 2/3 को चार हामी छौँ नि तपाईँको पछाडि लाग्ने भन्ने, नाविक हुन छोड्ने, हेल्प्सम्यान हुन छोड्ने, पछाडि नेतृत्व गर्न छोड्ने, नेतृत्व गरिदिनुहोस् भन्ने। कुन आइडियोलोजीभित्र पर्छ मलाई थाहा छैन, मैले पढेको मार्क्सवादमा यो पर्दैन। मार्क्सवादका ठुला गफ गरेर सुन्छु म, यो मार्क्सवादको कुरा गरेको एउटा अलिकति भ्रम सर्न खोजिएको छ। हामीले प्रधानमन्त्रीको यसलाई प्रस्ताव राख्यौँ, उसलाई प्रस्ताव राख्यौँ भनेर हामी कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव अनुचित ढङ्गले राख्नेवाला छैन। हामी प्रधानमन्त्रीको प्रस्ताव कसैलाई राखेका हामीले भनेको त देशको राजनीतिलाई अस्थिरतातर्फ धकेलियो, अस्थिरतातर्फ जान नदेऊ, लोकतन्त्रको हुर्बन दिने काम हुन लाग्यो। त्यसकारण स्थिरता स्थायित्वतर्फ, लोकतन्त्रको सही अभ्यासतर्फ जाउँ भनेर हामीले प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेका थियौँ र विघटन गराएका थियौँ। अब फिर्ता आएको छ, फिर्ता आएपछिको तमासा सुरु भएको छ। यो तमासा नेपाली जनताले हेर्दै जानु पर्ला, त्यसका परिणामहरू भोग्दै जानु पर्ला। तर म के आश्वस्त पार्न चाहन्छु भने यस देशमा हाम्रो पार्टी पनि छ, हाम्रो पार्टी पनि छ। अहिले सरकार ढाल्ने बहुतै गम्भीर प्रयास, उद्यमको प्रयास गरिरहेको छ सरकार ढाल्ने। यो त 73 सालमा पनि ढालेको थियो नि एकपल्ट सरकार। मैले त्यस बेला भनेको थिएँ, हामी जसकेलाबाट होइन, झ्यालबाट छिरेर होइन, भेन्टिलेसनबाट छिरेर होइन, हामी मूल सडकबाट, मूल ढोकाबाट छिरेर फेरि सरकारमा आउँछौँ निर्वाचनको माध्यमबाट। नभन्दै 74 को निर्वाचनको माध्यमबाट, निर्वाचनको बाटोबाट, हाइवेबाट हिँडेर सिंहदरबारको मूल गेटको ढोका खोलेर हामीले बस्छौँ। हाम्रो हालत के छ भने अध्यक्ष हुनु पर्यो भने महाधिवेशनमा लडेरै हुने, ब्याङ्केटमा मान्छे बोलाएर त्यहाँ म महासचिव भएँ, अध्यक्ष भएँ, यो तरिका हुन्छ। प्रधानमन्त्री हुनु पर्यो भने निर्वाचनको माध्यमबाट चुनिएर, छानिएर, जनताको प्रतिनिधिको हैसियतले, राजनीतिक क्रमको प्रतिनिधि पात्रको हैसियतले होइन, त्यस हैसियतले हामी फर्क्यौँ। त्यसैले केही मान्छेले कम्युनिस्ट आन्दोलनको बदनाम गरे पनि कम्युनिस्ट आन्दोलन बदनाम
हुने स्थितिमा छैन। यसका योगदानहरू यसले विकासका काम जसरी गरेको छ त्यस हिसाबले अहिलेको सरकार बिल्कुल सफल सरकार। विकासका काममा, निर्माणका काममा, भ्रष्टाचार विरुद्धमा तमाम कुराहरूमा यसले सफलतापूर्वक अगाडि बढेको छ र संयुक्त राष्ट्रसङ्घले नेपाललाई अब अल्प विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सिफारिस दिन्छ। हामी सन् 2030 भित्रै दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने उद्देश्यमा डटेर लागेका छौँ र त्यस अगावै हामीले ती लक्ष्यहरू प्राप्त गर्नेछौँ। ठुल्ठुला विकासका आयोजनाहरू, एकान्तकारी आयोजनाहरू, ठुला परिवर्तनका आयोजनाहरू मैले हिजो मात्रै भने 1,85,000 बिघा जमिन सिँचाइ गर्ने, तराईमा सिँचाइ गर्ने, सुटकोशी मरिन डाइभर्सन, 31 मेगावाट विद्युत निकाल्ने, त्यस आयोजनाको शिलान्यास हिजो मात्रै गरेर आएर 5 वर्षभित्र 12 वर्षा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको समेतका 1,85,000 बिघा जमिन 5 वर्षभित्र मैले भन्नु पर्दैन। एकै दिन 109वटा अस्पतालको शिलान्यास गर्छु। अस्तिका दिन मात्रै मैले 132वटा घर, 16 गते 31वटा पुल, सडक पुल एकै दिन शिलान्यास गरेर म आएँ। 5वटा सडक पुलहरू तयार भइसकेका 3वटा उद्घाटन गरेर आएँ। 1 हप्ताभित्र हामीले महाकालीको दैजी, कञ्चनपुरको दैजीदेखि झापाको दमन बगानपुरसम्म ठुल्ठुला औद्योगिक क्षेत्रहरूको शिलान्यास गरे। एउटा विवादको कारणले भएको थियो, आज शिलान्यास भयो। केही विकास विरोधी तत्त्वहरूले त्यहाँ वितरणा बचाउने, ढुङ्गामुढा गर्नेदेखि लिएर कार्यक्रम भाँड्ने, विकासको निम्ति त्यो औद्योगिक क्षेत्रको स्थापना हुन नदिने प्रयासहरू गरेथे। तर विकासका कामहरू अगाडि बढेका छन्, तीव्र गतिले अगाडि बढेका छन्। म आज त्यस सन्दर्भमा जान त्यतापट्टि जान चाहन्छु। हाम्रो राष्ट्र निर्माणको अभियान, विकासको अभियान, सुशासनको अभियान, भ्रष्टाचार विरुद्धको अभियान कति सफल र सशक्त ढङ्गले हरेक क्षेत्रमा अगाडि बढेको छ भन्ने कुरा शान्तितर्फको हाम्रो अभियानको, हाम्रो यात्राको यस सफलताले मैले अघि नै भने नेपाल एउटा शान्तिको नयाँ युगमा प्रवेश गरेको छ। त्यसका निम्ति म नेपालको मुनिसिपालिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसका महासचिव नेता उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस खुला परिवेशमा र शान्तिपूर्ण राजनीतिको यस राष्ट्रिय राजनीतिको मुद्दा उहाँलाई स्वागत गर्न चाहन्छु। मलाई विश्वास छ यस राजनीतिमा पौडी खेल्न विप्लवलाई आउँछ। यसमा पौडी खेलेर सफलताका साथ अगाडि बढ्नुहुनेछ मैले विश्वास लिएको छु र मैले सुरुमा पनि भने म हार्दिक शुभकामना दिन चाहन्छु। सफलता उहाँको यो नयाँ कार्यदिशा उहाँलाई सफलता प्राप्त होस्। धेरै धेरै शुभकामना। वार्ता टोलीले अथक मेहनत गरेको छ। गृहमन्त्री रामबहादुर थापा बालुजी, कालीबहादुर विश्वकर्मा, प्रकाण्डजी, डाक्टर राजेन्द्र उहाँहरूको प्रयास, लचिलापन र
नेतृत्वसँगको सघन सम्पर्कमा रहेर यसरी वार्तालाई कुशलतापूर्वक अगाडि बढाउनुभयो, सफलता पुर्याउनुभयो। यसका निम्ति वार्ता टोली विशेष धन्यवादको पात्र छ। म उहाँहरूलाई धन्यवाद। यस बिचमा यस काममा योगदान पुर्याउनु साथीहरू प्रत्यक्ष, परोक्ष, प्रकट, अप्रकट विभिन्न ढङ्गले योगदान गर्ने साथीहरू सबैलाई, विभिन्न क्षेत्रहरूलाई, पक्षहरूलाई सबैलाई पनि हार्दिक धन्यवाद गर्न चाहन्छु। र यो एउटा खुसीको दिन, एउटा युग परिवर्तनको दिन, एउटा महान सफलताको दिन, कसैले पनि नहारेको र सबैले जितेको, देशले जितेको दिन। यस दिनलाई सार्थक बनाउन योगदान गर्ने मुख्यहरू लगायत सबैलाई फेरि एकपल्ट धन्यवाद गर्दै आफ्नो